तपाईको लोकतन्त्र मैले प्रजातन्त्र देशबाट भनेको थियो, प्रजातन्त्र राष्ट्रियता र समाजवादलाई यही यसैलाई तपाईँको बुझ्यो भने र यसलाई तपाईँको बुझ्ने कोसिस गर्नुहोस्, विद्वानहरूसँग बुझ्नुहोस् र यसलाई बुझ्यो भने पिपीले सिम्पल भन्थ्यो, यो राष्ट्रमा जति चाहिँ बस्नेछौँ हामी चाहिँ सबै नेपाली हो भने आज तपाईँको उग्र आशावादको नारा दिएर अतिवादको नारातिर तपाईँको बिचमा गएर यो भइरहेको छ, त्यसलाई तपाईँले काट्नै सकिरहनु भएको छ, त्यसलाई तपाईँले जनतामा पुर्याउन सकिरहनु भएको छैन। अब म के भन्न चाहन्छु, यो काङ्ग्रेसको पुस्तक जो ठुलो लेखिदिनु भयो तपाईँ यत्रो गर्नु छ, दुईवटा टाइम उठाउन मलाई पनि अप्ठ्यारो लाग्छ, तपाईँहरू पढ्नुहुन्छ कि पढ्नुहुन्छ मलाई याद छ, या लाग्दैन, विश्वास लाग्दैन, तर यो इतिहासबाट तपाईँले तपाईँको अहिलेसम्म जुन 7 सालदेखि या मैले भने हिन्दुस्तानमा 3 सालदेखि या त्योभन्दा पहिले तपाईँको हिन्दुस्तानको आजादीको आन्दोलनमा त काङ्ग्रेस नेताहरूले लागेर लागेको त्यसबाट इतिहास अहिलेसम्म पढेर तपाईँले त्यसबाट के शिक्षा लिनुहुन्छ त्यो जरुरी छ। विगत तपाईँले पास्टलाई तपाईँ सुधार्न सक्नुहुन्न तर त्यसबाट शिक्षा लिन सक्नुहुन्छ।